श्री गणेशाय नमः। मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वजं मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चंद्रबलं तदेव विद्याबलं दैवबलं तदेव तदेव स्मरामि। श्री स्वस्थानी परमेश्वरी को कथा सुन्नु अगाडि अब सबैले हातमा फूलपाती अक्षता लिएर यो मन्त्रलाई पाठ गर्नु। श्री स्वस्थानी परमेश्वरी को कथा। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरी नमः। ओम एं वर्मा वरुणेन्द्र रुद्र मरुतं स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपदो कनिपनि परशयन्ति यं सामगा। ध्यान स्थिततगतेन मनसा पश्यन्ति यं योगिनो यश्चन्तं न विदुषुरासुरगण देवाय तस्मै नमः। श्री मंचन चंदन चर्चित ज्वलपुर शुक्लंबरा माल्लिका मालालंकृतं कुंडलम प्रविक्त मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वंशमुदे वसतु मे तरलोक्य माता चिरम मूकं करोति वाचं पंगुलंघयेत्यं गिरिं ये कीर्तं तहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्यै व्यासामि तेजसे यस्याद प्रसादच्छामि नरयति कथामिमां। नारायणं नमस्कृत्यं नरचैव नरोत्तमं देवीं सरस्वतीं व्यासं तदं जयमुदीरयेत्। साष्टांगा नमनं कृत्वा स्वस्थानि परमेश्वरी कथा सुदोपमा देव्या श्रुताभीष्टफलं लभेतुं। श्री स्वस्थानी परमेश्वरे नमः। अब आज 29औं अध्याय 19औं अध्यायबाट सुरु। श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। अब सुन्नुहोस् 29औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। यति पातालका कुरा कहेँ अब मर्त्यमण्डलका कुरा कहन्छु, ध्यान दिएर सुन्नुहोला। परापूर्व कालमा मर्त्यमण्डलको हिमालयको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँ कर्मनिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर बसेका। आफ्ना कर्म धर्म र वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना कर्म पालन गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मण पनि थिए। गरीब भए पनि तिनी लोभ मोह त्यागेका आफ्नो सत्वको पालना गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्त प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन। त्यसो हुनाले बारम्बार कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी 8 दिनको मङ्गलबारका बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही कर्मले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैले सेवाले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग भनेर शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोडेर, हे गणनाथ, अरू के वर मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्री भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई कष्ट निवारण गरिदिनु हवस्। यति बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबारका बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखुन्जारी जो देखाउला त्यो घर लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिन भएपछि छोपेको तसला झिकी हेर्नु, सुन होइजाला। अनि त्यस प्रभावले प्रशस्त सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए। अब आफ्नो घर जाऊ। यदि गणेशजीको सिद्धि गणेशको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे। अनि विनायक अन्तर्ध्यान भएपछि उनीहरू घर फर्केर आए।
8 दिन बित्यो र मंगलबारका बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धिविनायकको मन्दिरमा गए र उनले अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित गरी राखे। उसै दिनदेखि शिवभट्ट ब्राह्मण उसै सुनका प्रभावले असंख्य सम्पत्ति पाई सुखी भए। 10 घरमा डुली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेकाले यस जन्ममा कष्ट भोग्यौं। अब सिद्धिविनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्र भई कष्ट पाउनेछौं। अत दान धर्म गरौं भने दुवै पति पत्नी नित्य नारायणी गंगा स्नान गरी उही हरिहरको पूजा गरेर सुवर्णादि अनेकम द्रव्य दान गरी घर आउँथे। यसै दानका तानमा उनले विष्णुको मन्दिरमा बनवाए, शिवको मन्दिर तयार गराए, सिद्धि विनायकको मन्दिरलाई जगमग तुल्याए, धेरै नै बडा बडा पोखरी खनवाए र बापीहरू इनारहरू खनाए। बारवरका पिपलका, बर पिपलका पेड़का, सम्मीका, आँपाका, कटहरका, बडहरका, कटुसका, ओखरका, डुम्री, खोस्रेताका, चिउरीका, लप्सीका वृक्षहरू रोपाए। निबुवाका, कागतीका, लिचीका, पेडारका बगैँचा लगाए। ठाउँ ठाउँमा नाना भाँतीका फुलका फुलबारी सजाएर गरिब गुरुवाहरूलाई दान दिनै भरी भरी धेरै धेरै अन्न बाँडे। जताततै राम्रा राम्रा पाटी पौवा सत्तल चौतारा बनाए। बाटा बाटामा अनेकौं ठाउँ पौशालाहरू रखवाए। ती पौशालाका नजिकै छायादार पड्काका चाँपाका रुखहरू रोपाए। ती वृक्षहरू फेदमा बिसाउन चौतारा चिन्वाए र घाटहरूका वरिपरि साधु सन्त फक्कड तीर्थयात्रीहरूलाई बास बस्न धर्मशाला बनाइदिए। अनेकम कुटीहरू बनाएर तीर्थयात्रीहरूको लागि सदाव्रत खोलिदिए। पाठशाला खोलेर विद्यार्थीहरूलाई पढाउनको लागि सुरु तथा बस्नका लागि छात्रावास अनि खानाका लागि भोजनको व्यवस्था गरे। त्यस्तै अरू पनि अनेकम दान धर्म कार्य गरे। यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयौं, हाम्रा सन्तान छैनन्। पछि यो सम्पत्तिको रक्षा कसले गरिदेला? अत सन्तानका निमित्त फेरि सिद्धिविनायकको सेवा गरौं। यस्तो सल्लाह गरेर अघि जस्तै 8 दिनमा मंगलबारका बिहानै सिद्धिविनायकको सेवा गर्न लागे। तिनका निष्कपट सेवाले विनायक प्रसन्न भई वरदान दिएर, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। त्यस्तो कृपा सुनि शिवभट्ट र सतीले अञ्जली जोरी बिन्ती गरे, हे नाथ, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौं तर सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? अत सन्तान पनि दिनुहोस्। तिनीहरूको यस्तो प्रार्थना सुनि सिद्धिविनायकले आज्ञा भयो, हे शिवभट्ट, सन्तान पाउनका लागि तिमीले 3 वर्षसम्म लगालग माघ स्नान गर्नुपर्छ, अनि मात्र तिमीलाई म सन्तान दिन सक्छु। मकर राशिमा सूर्य सरेको दिनदेखि त्यस राशिमा सूर्य रहेसम्म 30 दिनलाई माघ महिना भन्दछन्। ती 30 दिनमा गरिने नियमपूर्वकको नित्य स्नानलाई नै माघ स्नान वा मकर स्नान भन्दछन्। जस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिसिएको वातावरण पूर्वतिरबाट आइरहेको सूर्यका ताता किरण मिसिएर उत्पन्न भएको ओसिलो धुवाँले छोकिएर सूर्य राता नदेखिउन्जेल चिसो तातो मिसिएको वातावरणीय समय अति पुण्यदायी र स्वास्थ्यवर्धक हुन्छ। त्यस्तै सूर्य दक्षिणायन भएका बेलाको अन्तिम चिसो वातावरणबाट सूर्य उत्तरायणतिर सर्दाको तातो वातावरण प्रारम्भ हुँदा चिसोमा बढ्दो तातो मिसिँदै गएको माघ महिना पनि अति पुण्यदायी हुन्छ। अरू प्रत्येक राशिमा सूर्य सर्दा प्रकृतिका भिन्न भिन्न वस्तुहरूमा सूर्यका भिन्न भिन्न प्रभाव परे झैं
मकर राशिमा सूर्य सर्दा सूर्यको पुण्यदायी प्रभाव पानीमा परेको हुन्छ। त्यसैले माघ महिनाको माघ स्नान माघ दान अति पुण्यदायी हुन्छ। त्यस पुण्यले चिताएको चिज पुर्याउँछ। जस्तो ग्रहहरूमा सूर्य श्रेष्ठ छ अनि नक्षत्रहरूमा चन्द्रमा श्रेष्ठ हुनुहुन्छ, त्यस्तै महिनाहरूमा माघ महिना अति श्रेष्ठ छ। तसर्थ हे शिव भट्ट ब्राह्मण, यस मनुष्य लोकमा जो जन कामिनीहरूले कटाक्षण बाणले एकदम सिद्ध भएका छैनन्, अर्थात् जो जन स्त्री लम्पट छैनन्, त्यस्ता ती जन मात्रै मकरमा सूर्य रहँदा तलाउमा वा नदीहरूमा वा पुण्य तीर्थहरूमा श्रद्धा विश्वासपूर्वक स्नान गर्न जान्छन्। जो जन बिना आगो बिना यज्ञ बिना पाटी पौवा निर्माण गरी सद्गति पाउन चाहन्छन्, त्यस्ताले माघ बस्ती बाहिरको भर्साका बढ्दो जलमा बिहानै नुहाउने गरून्। हे शिव भट्ट, जो जन गाई भूमि सुन माणिक्य आदि दान नगरिकन नै सुन गाई आदि दान गरेको फल प्राप्त गर्न चाहन्छन्, तिनीहरूले पक्कै पनि माघ स्नान गर्नुपर्दछ। 21 दिने व्रत, कृच्छ व्रत वा पराक्रम व्रतले आफ्नो शरीरलाई नसुकाइकन जो स्वर्ग जान चाहन्छन्, तिनीहरूले माघभरि अवश्य नदी वा सरोवर हेर्ने, ठुला पोखरीहरू मनवाई, वैशाखमा हरिहरको पूजा, कार्तिकमा तपरूपी पूजा र माघमा चाहिँ तपस्या होम आदि दान तीनैवटा गरिन्छ बराबर। अर्थात् हर साल यस्तो गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा लक्ष्मीपति राजा हुन्छ। उसलाई कैवल्य धाम प्राप्त गर्ने अवस्था मुक्ति हुनेछ र वृद्धि हुन सुक्दछ। फेरि मृत्युलोकमा ओर्लन पर्दैन। दिव्य दृष्टि हुनेहरूले तन मन वचनले भगवानका सेवा गर्नु भनी बताएको छ। हे शिव भट्ट, योभन्दा कता हो कता बेसी पुण्यदायी माघमा गरिएका तपदान स्नान हुन्छन्। इच्छा सिद्धिका लागि वा सन्तान प्राप्तिका लागि वा हरिको दर्शनका लागि, अरू नै कामना यानी चाहनाका लागि कार्य शुद्धि गरेर व्रती भएर नुहाउनेले ती चारै प्रकारको फल पाउँछ। अदितिले माघभरि खाँदै नखाई 12 वर्षसम्म माघ स्नान गरिन्। उनले तिनै लोक झल्कने सूर्य जस्ता तेजिला 12वटा पुत्र पाइन्। माघ स्नानको प्रभावले नै रोहिणी, सुभगा अर्थात् सौभाग्यवती अनि अरुधन्ते, दानशिला तथा शशी साततले महालमा रूपराशिले झकिझकाउ भएर रहेकी थिइन्। जसले मकर स्नान सूर्य रहँदा वा नदी तलाउ स्नान गर्ने गरेको छ, तिनीहरू यस संसारमा सफा स्वच्छताको शोभाले भरिएको सुन्दरी सुन्दरी नर्तकीहरू, आँगनमा नाचिएको दियाका तातीका झझलाकारहरू, सुन्दरी स्त्रीहरूले खचिखचाउ भरिएको गीत बाजाहरूले, स्वर रहित ध्वनि भइरहेको मङ्गल कार्यको विधि विधानले शोभित वेदको ध्वनिले पवित्र पारिएको, विद्वान ब्राह्मणहरू विराजिएको देवताहरूले पूजाहरूले आनन्ददायक समय पाहुनाको लर्को लागिरहने घरमा प्रसन्नतापूर्वक बस्न पाउँछन्। प्यारो वस्तुको त्याग र नियमको पालना गरेर जसले माघ महिना प्रशस्त दान दिएको छ, जसले मुरारी भगवानको पूजा गरेको छ, त्यो जन अति उत्तम अति श्रेष्ठ हो। माघ महिना सत्कर्मीलाई सधैँ धर्म दिन्छ, उसले पाप पगाल्दछ। सदा इच्छा पूर्ति र चाहनेलाई उसले चाहेको फल दिन्छ। त्यो नचाहनेको लागि ज्ञान दिन्छ। जुन लोक ज्ञानीहरूका लागि, जुन लोक वनमा बसेर तपस्या गर्नेहरूलाई, जुन लोक विष्णुका भक्तहरूलाई मिल्छ, त्यो लोक माघमा नित्य स्नान गर्ने जनहरूलाई सदाका लागि मिल्दछ। हे शिव भट्ट, अरू पुण्यहरूको त पुण्य भोग र सकिएपछि स्वर्गबाट फर्कनु पर्छ, तर माघ स्नान गर्ने मनुष्यहरूले त कहिल्यै पनि स्वर्गबाट फर्कनु पर्दैन। जो जन माघमा स्नान गरेर दयालु गाई वैदिक ब्राह्मणलाई दान दिन्छ, जो माघ स्नान गरेर दुधालु गाई वैदिक ब्राह्मणलाई दान दिन्छ, त्यस गाईका सर्वाङ्गमा जति रौँ छन् त्यति 1000 वर्षसम्म त्यो जन स्वर्गमै रमाइरहनेछ। जो माघ स्नान गर्ने मनुष्य गुण शक्कर मुसेको तिल दान गर्छ, त्यसले सबै पाप पखालिएर
निश्चय नै त्यो जन निर्मल भएर शोभिन्छ। किनकि सबै धान्यहरूमध्ये तिल जौ त्यो नाम पापनाश गर्नेवाला हो। त्यसकारण हे शिव भट्ट, माघमा प्रयत्नपूर्वक सकेसम्म तिल दान गर्नुपर्छ। नियमपूर्वक माघ स्नान गर्नेले ब्राह्मण भोजन पनि गराउनुपर्छ। अनि ब्राह्मण भोजनद्वारा आफ्ना पितृहरूलाई तृप्त पारेर शुद्ध आत्मा भएको त्यो जन विष्णुको पदपद्मा प्राप्त हुन्छ। त्यसकारण प्रयत्नपूर्वक पनि माघ महिनाका दानले बिताउनु पर्छ। कसैले पनि माघ महिनालाई बिना दानले बिताउनु हुँदैन। आफ्ना सावगास अनुसार, आफ्नो शक्ति अनुसार विचारेर पक्कै पनि माघमा सधैँ दान गर्नुपर्छ। जो जन माघ स्नान गरेर ब्राह्मणहरूलाई जुत्ता कमण्डलु दान दिन्छ, जो जन अवश्य स्वर्गमा गएर रहन्छन्। माघ स्नान रूपी उत्तम तपस्या गर्ने जन कदापि दान बिना माघ बिताउँदैन। नबिताओस्, किनकि त्यो दानले स्वर्ग प्राप्त हुन्छ। दानले नै स्वर्ग मिल्दछ, दानले नै सुख मिल्दछ, दानले नै पाप नासिन्छ। यो आश्चर्यको कुरा हो कि महापातक पाप पनि माघमा गरेको दानले नाश हुन्छ। जस्तो सूर्यको बिना आकाश, जस्तै सन्तान बिना कुल र आचार बिना घरको शोभा हुन्न, त्यस्तै बिना दानको तपस्या शोभिँदैन। दानभन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु केही छैन। हे शिव भट्ट, तिमीलाई मैले माघ महिनाको महिमा बताएँ। अब माघ स्नानको गरिएका बताउँदछु। माघ स्नान समस्त यज्ञभन्दा श्रेष्ठ उत्कृष्ट छ। सबै प्रकारको दानको फल दिनेवाला छ। माघ स्नान सबै प्रकारका व्रत तपस्याको समान पुण्यदायक छ। माघ स्नानको प्रभावले अति शुद्ध मन भएका मानिसहरू पितृकुल मातृकुल दुवै कुलका पितृहरूलाई स्वर्गमा थन्काएर अनि उज्जवल उज्जवल चेहरा भएका आफूहरू चाहिँ अत्यन्त राम्रा जता चितायो उतै चल्ने श्रेष्ठ विमानहरूमा चढेर स्वर्ग जानेछन्। जो मनुष्यहरू सधैँ पाप गर्दछन्, सधैँ दुराचार गर्दछन्, कुमार्गमा चल्दछन्, त्यस्ता जन पनि जो माघ स्नान गरेर हरिको पूजा गर्दछन् भने पनि यहाँ पापहरूबाट छोड्दछन्। जो कहिल्यै साँचो बोल्दैनन्, जो सधैँ आमा बाबुलाई सताउँदछन्, जसको स्थिति कुनै पनि आश्रममा छैन, जसोको आफ्नो कुलधर्म त्यागेका छन्, अनि जो पाखण्डी छन्, त्यस्ता जन पनि सज्जनले गति पाउँछन्। र माघमा स्नान गरेका पुण्यहरूले भवसागर तर्दछन्। पृथ्वी तलका पुण्य तीर्थहरूमा माघ स्नान गर्न पाउनु मनुष्यहरूलाई अति दुर्लभ छ। किनकि त्यस माघ स्नानको प्रभावले मनुष्यहरूले ब्रह्मा ज्ञानीहरूले पाउने पद पाउँछन्। यस बारेमा विचार गर्नुपर्ने कुनै कामै छैन। हे शिव भट्ट, माघ महिनामा कल्पवास बस्नु र दान गर्नु, हरिको मन्दिरमा जानु, हरिको पूजा गर्नु, यी सब काममा पुण्य अक्षय यथार्थ ननासिने हुन्छन्। त्यसकारण यथाशक्ति यानी सागगास अनुसार मनुष्यहरूले आफ्नो स्थिति अनुसार प्रयत्नपूर्वक माघ स्नान गरेर लुगा भरभराउँदा मक्कल सुवर्ण आदि दान गर्नुपर्छ। माघमा जो अन्न दान गर्छ उसलाई देवलोकमा अमृत पान गर्न मिल्दछ। जो सुन दान गर्छ उसले इन्द्रको समीपमा बस्न पाउँछ। दियो अग्नि अर्थात् सल्काएको मकल सुन्दर वस्त्र दान गर्ने मनुष्य सधैँ तेजस्वी भएर सूर्यलोकमा बस्न पाउँछ। यज्ञहरूले उत्तम उत्तम दानहरूले उज्जवल तपस्याहरूले ब्रह्मचार्यहरूले धारण शुभयोगमा गरिएको पूजाका पापीहरू यस लोकमा त्यति शुद्ध हुँदैनन् जति पुण्य तीर्थहरूमा माघ महिनामा गरिएका स्नानले शुद्ध हुन्छन्। जो मनुष्य माघ महिनामा आधा सूर्य उदयको बेलामा पुण्य तीर्थहरूमा स्नान गर्दछ तिनीहरू पाप गर्ने नै भए पनि तिनीहरूले नरकमा दुःख समूहको सन्ताप अनि सही र नसकुको यातना भोग्नु जानु पर्दैन। जो जन माघ महिनामा नुहाएर विष्णुको पूजा गर्दछन् ती जन स्वर्ग भोग सकिएर फेरि पृथ्वी तलमा फर्केपछि कल्याणका मूर्ति राम्रा भाग्यमानी प्रिय बोल्ने धर्मात्मा धनाढ्य सतायु राजा हुनेछन्। दन्केको आगोमा हालेको काठ समूहमा जसरी तुरुन्तै
भस्माभेष हुन्छ त्यसै गरी माघ स्नानले सानो वा ठुलो पापहरूको राशि भिलाउँदै मनुष्यहरूले शरीरहरूले वाणीले मनले पनि जानेर वा नजानेर जो पाप गरेको छ त्यो पाप समूह र पुण्य तीर्थहरूमा गरेका माघ स्नानले हृदयसम्म झल्किएका विष्णुले आज्ञा नासे झैँ सबै डढ्दछन् अर्थात् नासिनेछन्। यदि कुनै मनुष्य आफूले गरेको पाप समूहको भोग भोगिरहेको छ, संयोगवश पनि कुनै बेला कुनै पुण्य तीर्थमा एकाएक पुगेर त्यस मनुष्यले माघ स्नान अचानकै गर्यो भने पनि तुरुन्तै त्यसको पाप समूह नाश भइहाल्दछ। यसबारे तिमी आफ्ना मनमा कति पनि संशय नल्याऊ। हे शिव भट्ट, विशेष गरेर यो कर्मभूमि भारतवर्षको पुण्यभूमि आर्यवर्तमा अर्थात् 750 कोश पूर्व पश्चिम लागे हिमालय र त्यस्तै 500 कोश लामो विन्ध्याचलको बीचमा भूमिमा रही माघ स्नान नगर्ने मनुष्यहरूको जन्म बेकारमा कहिएको छ। जस्तै सूर्य बिनाको आकाश, चन्द्र बिनाको नक्षत्र मण्डलको शोभित हुँदैन, त्यस्तै हे शिव भट्ट बिना माघ स्नानको सत्कर्म शोभित हुँदैन। माघ स्नान मात्रले पनि जस्तो केशव भगवान प्रसन्न हुनुहुन्छ, अरू व्रत दान तपस्याले हरि भगवान त्यस्तो प्रसन्न हुनुहुन्न। जस्तै सूर्यको तेज जस्तो तेज अरू कुनै तेज छैन, त्यस्तै माघ स्नान बराबरको अरू कुनै यज्ञ यज्ञादि क्रिया छैन। तसर्थ वासुदेवलाई प्रसन्न पार्नका लागि, सारा पापहरूलाई हटाउनका लागि र अन्तमा स्वर्ग प्राप्तिका लागि मानिस माघ स्नान गर्नुहोस्। खुब स्याहार गरिएको दुष्ट हष्टपुष्ट बलियो, तर माघ स्नान नगरिएको अशुद्ध र अनित्य निध्य शरीरले के हुन्छ र? हड्डीहरूका ढाँचा, नसाहरूले कसिएको, मासुले लिपिएको, छालाले ढाकिएको, दुर्गन्धीले भरिएको, दिशा पिसाबको मात्रा, कुड्याई शोक र विपत्तिले व्याप्त रोगको घर, आतुर रगत बग्ने क्षणभङ्गुर सबै दोषको आश्रय अर्काको उन्नतिले दुखी हुने, अर्काको उन्नतिले दुखी हुने, अर्काको द्रोह गर्ने, छुतो लोभी चुङ्गलखोर क्रूर कृतज्ञ घमण्डी, त्यस्तै क्षणिका अर्थात् केही दिन मात्रको कहिले तिणा पुरा नहुने उद्दैत दुष्ट, तिनै दोष कफ वात पित्त भरिएको अपवित्र वस्तु निस्कने पालहरूयुक्त, तिनै पाप दैविक दैहिक भौतिकले मोहित स्वभावले अर्धमा रात सैकडौँ तिणहरूले आकुल काम क्रोध लोभ यी नरकहरूमा द्वारले व्याप्त परिणाम किरा पर्ने, भस्म हुने वा कुकुरहरूको भोजन हुने यस्तो यो लाची शरीर यदि माघ स्नान गरिएको छैन भने व्यर्थ छ। पानीमा फोका जस्तै, जन्तुमा पुतली वा धमिरा जस्तै ती माघ स्नान नगर्ने मनुष्यहरू केवल मर्नका लागि मात्र जन्मन्छन्। विष्णु भगवानलाई नमान्ने ब्राह्मण धिक्कार हो, जोगीहरूको श्राद्ध धिक्कार हो, ब्राह्मण नभएको ठाउँ धिक्कार हो, आचार नभएको कुल धिक्कार हो, घमण्डले युक्त धर्म धिक्कार हो, क्रोधले युक्त तपस्या धिक्कार हो, बिना दृढताको ज्ञान धिक्कार हो, अल्छीको शास्त्र धिक्कार हो, आफ्ना मान्यजनको श्रद्धा भक्ति नगर्ने नारी धिक्कार हो, त्यस्तै गुरुको सेवा नगर्ने ब्रह्मचारी धिक्कार हो। नन्दकेको आगोमा गरिएको होम, न दन्केको आगोमा गरिएको होम धिक्कार हो, साँची बिनाको निर्दोषता धिक्कार हो। उपजीविका अर्थात् शरीर व्यापारले जीवन चलाउने कन्या धिक्कार हो, शरीरको आफ्नै व्यापार गरेर चलाउने कन्या धिक्कार हो, आफ्नो लागि मात्रै पकाइएको भोजन धिक्कार हो, शूद्रका घरको भिक्षा यौनी चन्दाले गरिएको यज्ञ धिक्कार हो, कृष्णको धन धिक्कार हो, कृपणको धन धिक्कार हो, अभ्यास नगरिएको विद्या धिक्कार हो, प्रजासँग विरोध गर्ने राजा धिक्कार हो, जिउनका लागि गरिएको तीर्थ धिक्कार हो, केवल जीवन चलाउनका लागि गरिएको व्रत धिक्कार हो, झुठो तथा चुगलखोरी बाणी धिक्कार हो, सन्देहावस्था मन्त्र जप धिक्कार हो, चञ्चलिताको अथवा अन्नमयको जप धिक्कार हो, अदैविकलाई दिएको धन धिक्कार हो, ईश्वर नमान्ने नास्तिक जन धिक्कार हो, जो श्रद्धाले गरिएको परलौकिक अर्थात् परलोक सम्बन्धी काज क्रिया छ त्यो सब धिक्कार हो। हे शिव भट्ट,
यसै र यस मृत्युलोकमा दरिद्र मनुष्यको जन्म धिक्कार छ। त्यस्तै नै अरू मनुष्यहरूको पनि माघ स्नान बिनाको जन्म धिक्कार छ। यो जन्म कर्म सूर्य रहँदा सूर्य नउदाउँदै भोरमै स्नान गर्दैनन्, त्यो जन पापबाट कसरी छुट्ला, कसरी स्वर्ग जाला। बाहुनद्वारा सोन चोरुवा, जाँड रक्सी धोकुवा, गुरुको खाटमा सुतुवा, अनि पाँचै त्यस्ता सङ्गत गरुवा। यस्ता पापीले पनि प्रत्येक माघमा दिनहुँ मकर स्नान गर्ने गराउने र पाप रहित हुन्छ। माघ महिनामा सूर्य केही उदाएपछि जो जन पानीमा डुबुल्की मार्दछ, त्यो चाहे ब्रह्म हत्यारा हुन्, चाहे रक्सी गुटखा पिउने हुन्, महापातकी हुन्, त्यस्तालाई पनि माघ स्नान पवित्र पार्छ। अरू सारा छिटफुट पापहरू ठुला र ठुला महापातक अर्थात् ब्रह्म हत्या, चोरी, मद्यपान, गुरुपत्नी गमनम यस्ताहरूको सत्सङ्ग रूप पाप पनि सबै नै माघ स्नान गर्ने मनुष्यका भस्मीभूत हुन्छन्। माघ महिना आउन लागेको बेलामा सारा पापहरू थरथर काप्न थाल्दछन्। यदि कसैले बहँदो पानीमा माघ स्नान गर्यो भने तब उसका सारा पापहरू नासिन्छन्। हामी उसका शरीरबाट बाहिरिन्छौँ अनि हामीहरू कहाँ बस्ने। योग माघ महिना त हाम्रो नाशकाल हो भन्ठानेर माघ महिनामा स्नान गर्न लागेका मान्छेलाई देखेर दुखी हुन्छन्। माघ स्नानले पाप गरिएका उत्तम मनुष्यहरू आगो झैँ चम्किला, माघ स्नानले सारा पाप छुटेका मनुष्यहरू मेघबाट मुक्त भएको चन्द्रमा झैँ चम्कन्छन्। गिलो सुकेको सानो ठुलो वा बाँडी मन कर्मले गरिएका सबै पापलाई माघ स्नानले नै आगोले समिधालाई झैँ डढाइदिन्छन्। जो पाप देखा जाला भनेर प्रमादवश गरिएको छ, जो पाप जानेर नजानिकन गरिएका छ, ती सबै पापहरू मकरमा सूर्य रहेको बेलामा गरेको माघ स्नानले नै नासिन्छन्। माघ स्नानले निष्पापीहरू स्वर्ग जान्छन्, पापीहरू पाप खारिएर पाप रहित हुन्छन्, पवित्र हुन्छन्। हे शिव भट्ट, माघ स्नानका प्रभावले यी सब कुरा हुनमा कुनै सन्देह छैन। जसरी विष्णु भक्तिमा सबैको अधिकार छ, यसै गरी माघ स्नान गर्नमा पनि सबै अधिकार छ। माघ स्नान गर्नमा पनि सबैलाई अधिकार छ। माघ सबैलाई स्वर्ग दिने र सबैको पाप नाश गर्नेवाला हो। यो ठुलो मन्त्र हो, यो ठुलो तपस्या हो। यो माघ स्नान नै पाप निखार्ने अति उत्तम ठुलो प्रायश्चित पनि हो। मनुष्यहरूको जन्म जन्मान्तरको अभ्यासले मात्र माघ स्नानमा श्रद्धा भक्ति हुन्छ। हे शिव भट्ट, जसरी जन्म जन्मान्तरको अभ्यासले मात्र अध्यात्म ज्ञानको प्राप्ति हुन्छ, त्यसै गरी संसार रूपी हिलाको लोप पखाल्न निपुण यो श्रेष्ठ माघ स्नान पवित्रहरूका लागि पनि आज्ञा पवित्र पार्ने हो। हे शिव भट्ट ब्रह्माण्ड, हे हिमालय दक्षिणी पहाडी प्रान्तमा रहेका त्यसै घटघटमा गरिएका माघ स्नानहरूले सारा पाप हर्दछन्। 7 जन्मदेखि थुप्रिएको पाप वर्तमानमा जन्माएका गरिएका भयङ्कर पाप कन पनि नासिन्छन्, नाश पारिदिन्छ माघ महिनाको स्नानले। मुनिहरू जुन जुन पापको प्रायश्चितै छैन भन्दछन्, त्यस्तो पाप पनि पुण्य तीर्थहरूमा गरिएका माघ स्नानले नाश हुन्छ। जो जन श्रद्धाले मानव सरोवरमा माघभरि बसी त्रिकाल स्नान गर्दछ, त्यो जन मुक्त नै हुन्छ। अक्षोदमा माघभरि स्नान गर्नाले इन्द्रलोक प्राप्त हुन्छ। बद्रिका आश्रममा माघभरि स्नान गर्नाले निष्पाप होइन्छ। नर्मदामा माघभरि नुहाउनाले सकल पाप नाश हुन्छ, दुःख नाश हुन्छ, चिताएको फल पाइन्छ, मरेपछि शिवलोकको वास हुन्छ। यमुनामा माघभरि स्नान गर्नाले सारा पाप नाशी सूर्यलोक प्राप्त गर्दछन्। सरस्वतीमा माघभरि नुहायो भने सारा पाप नासिएर मरेपछि ब्रह्मलोकको वास पाउँछ। विशालामा माघभरि स्नान गर्नाले चिताएको कुरो प्रसन्न पाइन्छ। त्यसनाले पापरूपी दाउराको खलियोलाई डडेलोले जङ्गललाई झैँ भस्मीभूत पार्छ। गर्भवासको ओहोरदोहोर फोहोरलाई पनि समाप्त पारेर मुक्ति नै दिलाउँछ। गङ्गाजीमा गरिएको माघ स्नानले विष्णुलोक मिल्दछ, अर्थात् धेरै वर्षसम्म स्नान गरिरहे युक्ति नै पनि मिल्दछ, मुक्ति नै पनि मिल्दछ भनिएको छ। सरयू, कोशी, बागमती, कमला
सरयू कोशी बागमती कमला रापती तिनाउ कर्णाली शारदा वा महाकाली सिन्धु सिन्ध चन्द्रभागा तापी गोदावरी गोमती गण्डकी भीमा पैस्मती कृष्णवेणीका कावेरी तुङ्गभद्रा ब्रह्मपुत्र महानदी तिस्ता मेची र अरू पनि जो सोझै समुद्रमा मिसिने नदीहरू छन् तिनमा पनि प्रत्येक माघ स्नान गर्ने मनुष्यहरू तबसम्मका सकल पाप विनाशिएर पछि स्वर्गलोकको बास पाउँछन्। नैवी सारण्यमा प्रतिवर्ष माघ स्नान गर्नाले विष्णुको समीपको बास र पुष्करमा माघभरि स्नान गर्नाले ब्रह्माको नजिकै बास पाइन्छ। कुरुक्षेत्रमा माघभरि स्नान गर्नाले इन्द्रको लोकबास पाउँछ र देहमा माघभरि देवदहमा माघभरि माघ स्नान गर्नाले योग सिद्धिको फल पाइन्छ। मकर सूर्य र हुन्जेल प्रभात तीर्थमा गरिएका माघ स्नानले रुद्रको गण हुन पाइन्छ। देवकी अर्थात् धौतकीमा गरिएका माघ स्नानले देवताका जन्म पाइन्छ। त्रिशुलीमा गरिएको माघ स्नानले कैलाशको भाषा पाइन्छ। गोमतीको माघभरि गरिएको मकर स्नानले फेरि जन्मनु पर्दैन। हेमकुटमा महाकालमा ओंकारमा ओंकारेश्वरमा नीलकण्ठमा जलमा माघभरि माघ स्नान गर्ने रुद्रको लोक ऐश्वर्यशाली भएर बस्न पाउँछन्। कुनै पनि तीन नदीहरूको संगममा माघभरि नुहाउने गरे आफ्ना इच्छा पूर्ति हुन्छन्। जीवनमा दुःख आइपर्दैन। तर हे शिव भट्ट गण्डकी धौती त्रिशुलीको संगम भएर नारायणी बनेको देवघाटको त्रिवेणी वा गंगा यमुना सरस्वती मिलेको संगममा पर्यागको त्रिवेणी र भाग्यमानीहरूले मात्र माघभरि मकर स्नान गर्न पाउँछन्। किनकि त्यहाँको त्रिनदी मिश्रित स्थलको जल मुक्तिदाता स्वर्गदाता अनि कल्याणदाता पनि छ। हे शिव भट्ट ब्रह्मण स्वर्गमा रहने देवताहरू पनि देवताको त्रिवेणीको पर्यागको त्रिवेणीको महिमा पखालिरहन्छन्। जहाँ मकरभरि स्नान गर्ने मनुष्यहरूले अनन्त विष्णुलोकको वा देवलोकको बास पाउँछन्। जो मनुष्यहरू यी दुवै त्रिवेणी मध्ये एकमा रहेर माघभर नै संगम स्नान गर्दछन् भने ती जन धेरै पापी भए पनि तिनले नर्क देख्नु पर्दैन। तिनीहरू सरासर वैकुण्ठ वा स्वर्गमा जान्छन्। किनकि हे शिव भट्ट उहिले ब्रह्माजीले तराजुमा एकापट्टिको पलडामा समस्त तीर्थहरू व्रतहरू दानहरू तपस्याहरू यज्ञहरूका पुण्य फललाई अर्कापट्टि पलडामा देवघाटमा गरिएको माघ स्नानहरूको पुण्य फललाई राखेर तौलेता माघ स्नानको पुण्य फल नै भारी भयो। फेरि त्यही गरी एकापट्टि देवघाटको त्रिवेणीको पुण्यफल र अर्कोपट्टि पर्याग त्रिवेणीको पुण्यफल राखेर तौलँदा पनि देवघाटकै माघ स्नानको पुण्यफल केही भारी भयो नै भयो। यस्तो पुण्यदायी त्रिवेणी जो माघे संक्रान्तिको अघिल्लो दिन उहाँ पुगेर उही महिनाभरि कल्पवास बसी लगातार 20 वर्षसम्म माघ स्नान गर्छन् तिनले सधैँको लागि कैलाशको बास पाउँछन्। त्यसै गरी 40 वर्ष लगातार माघ स्नान गर्नेले निरन्तर स्वर्गको बास र सधैँभरि 12 महिनासम्म त्यहीँ बराएर विष्णु भगवानको मन्त्र निश्चन मनले जप्दै 60 वर्षसम्म लगभग जो जन स्नान गर्दछन् तिनले कैवल्य धामको आनन्दमय लोकमा सदाका लागि बास पाउँछन्। हे शिव भट्ट कहिले सृष्टि भो कहिले भो अनि कहिले अन्त हुन्छ कसरी हुन्छ भन्ने आदि र अन्तको निदो नभएकाले अनादि अनन्त कहिले 24,000ले कोषको गोलाइमा भएको धक्सकाउँदो रापिलो आगोमा गोला सूर्य त्यहाँबाट 4.5 करोड कोष तल रहेको चिसो न चिसो पानीको 12,000 कोष गोलाइको अविनाशी दह समुद्र यी दुवैलाई निराधार निलम्ब आकाशमा आफ्नै धुरी र वीरतामा नियमित रूपले नियममा राखी अड्याई राख्ने त्यो कुन शक्ति हो भन्ने सोची त्यो शक्तिलाई ठम्ब्याई त्यसलाई जान्नु नै ज्ञान हो। त्यो सत्य शक्तिको जान्न वेदविहीन सत्मार्गमा चाल्नु नै सनातन प्रमुख धर्म हो। हाम्रा चालु आँखाले प्रकाशलाई प्रकाशले पारेको तर सूर्य र समुद्रबाट बिचको आकाशमा रहेका तर ती आँखाले नदेखिने किन्तु मनुष्य मात्रको नाकको फेदमा भएको भिरकुटीको भित्र शक्ति स्वरूपले रहेको त्यस्तो दिव्य दृष्टि जुन विराट
स्वरूपको दर्शनको लागि एकछिन मात्र श्रीकृष्ण आफ्नो योग बलले अर्जुनको दिव्य दृष्टि कन उगारिँदै आफ्नै तपस्याले उगारिदिएका दिव्य दृष्टिले मात्रै देखिने स्वर्ग र नर्क आदिको लोक देख्नलाई चाहिने कहिले काहीँ यिनै आँखामा झिमिक्क गर्ने दिव्य दृष्टि उगार्न कहिले सो प्रयास नै तपस्या हो। त्यस तपस्यामा चलिरहने साधना सूर्य तेजमा अविचल मन अड्याइ राख्ने ध्यान नै योग हो। यी सबै सत्य प्रयास सिद्धिका लागि शरीर शुद्धिका लागि चाहिने प्रारम्भिक प्रयास त्यो नै नियमपूर्वकको मकर स्नान हो। अर्थात् ज्ञान रूपी चोटामा चढ्न चाहिने विष्णुको पहिलो खुड्किला मकर स्नान हो। तसर्थ हर साल गरिएको विष्णु भक्तिहरूको माघ स्नानले जसरी त्यही माघ स्नान गर्नेहरूलाई मरेपछि शिवलोक बास दिलाउँछ त्यसरी नै यो लोकमा पनि सन्तान चाहनेहरूलाई सन्तान अनि सुख शान्ति पनि दिलाउँदछ। जसरी उहिले 5 वटी गन्धर्व कन्या आपसमा सराप गरेर प्राप्त भएको कठिन पापको फल पिचास भएर भोगिरहेका थिए। पछि लोमस ऋषिको उपदेश रूपी बाणीले माघ महिनामा गरिएका त्रिवेणी स्नानका प्रभावले ती गन्धर्व कन्याहरू सरापबाट आश्चर्यसित छुटे अनि उसै बटुका प्रसिद्ध भेटासँग विवाह भयो। बिहे भएको 7 वर्षसम्म पनि सन्तान नभएर परिरहेका तिनीहरूलाई पछि फेरि लोमसले नै तिनै वर्षमा तिनै छाडे र अक्षदोमा लगालग नियमपूर्वक मकर स्नान गराए। तब तिनीहरूले 3 वर्ष 3 बिराएर छोराछोरी जन्माए पाएका थिए। यो आश्चर्य लाग्दो कथा पनि सन्तान चाहनेले तिमीलाई अर्को मङ्गलबार म सुनाइदिनेछु भनी भन्नुभयो। एते श्री श्रवणे केदारखण्डे माघमा आत्मे कुमार अगस्ते संवादे श्री स्वस्तानि परमेश्वर्या व्रत कथाया माघ मास महिना बढ्नो नामम एकनो 20 अध्यायम हरि हरि श्री कृष्ण गोविन्दम श्री स्वस्तानि परमेश्वरी।